शासन र निर्वाचन समिति गठनको एजेन्डा सहित नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्दै बैठक अघि सहमतिको प्रयास जारी काठमाडौँको तारकेश्वर तारके र टोखामा बर्ड फ्लू भेटिएपछि उच्च सतर्कता नियन्त्रण उन्मुख भएको पशु सेवा विभागको भनाई शक्तिशाली आँधीका कारण जिम्बाबीमा जनाको मृत्यु अफ्रिकी मुलुक कङ्गोमा रेल दुर्घटना हुँदा जना मारिए र रुल इङ्ग्लिस फुटबलको शीर्ष स्थानमा फर्कियो लालीगामा वार्षालाई दस अङ्कको अग्रता नमस्कार कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल सुरु गरौँ मुख्य प्रसङ्गबाट अनुशासन र निर्वाचन समिति गठनमा संस्थापन र इतर पक्षबीच सहमति हुन नसकेपछि कङ्ग्रेस केन्द्रीय समिति बैठक प्रभावित भएको छ ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा बिहान एघार बजे बस्ने भनिएको बैठक अझै सुरु हुन सकेको छैन यद्यपि केन्द्रीय समिति बैठक अघि सभापति शेरबहादुर देउवाले अहिले शीर्षतहमा छलफल गरिरहनु भएको छ उपसभापति विमलेन्द्र निधिले गैरातीको छलफल सहमति नजिक पुगेकाले थल छप गर्दै निष्कर्षमा पुग्ने उपसभापति निधिले निर्वाचन समिति गठनमा विवाद नरहे पनि अनुशासन समिति गठन सहमतिबाटै गर्ने लिखित सहमति वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले मागेपछि निष्कर्षमा पुग्न नसकेको बताउनुभयो पाँच सदस्य सो समितिमा सभापति देउवाले दुईजनाको नाम पठाउन नेता पौडेललाई आग्रह गरे पनि पौडेल सहित कृष्ण सिटौला पक्षले सर्वसम्मत चयन हुनुपर्ने अडान लिँदै आएको छ केन्द्रीय सदस्य रामकृष्ण यादवले सहमतिमै समितिहरू गठन हुने विश्वास श व्यक्त गर्दै पार्टी एक भएर राष्ट्रिय राजनीतिका मुद्दामा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो सभापति देउवाले जबरजस्ती गरे बैठक नै बहिष्कार गर्ने चेतावनी संस्थापन इतर पक्षका नेताले दिँदै आएका छन् ललितपुरको सानेपास्थित पार्टी, पार्टी मुख्यालयमा बस्ने केन्द्रीय समिति बैठकमा नेविसङ्घको तदर्थ समिति गठन लगायत समसामायिक राजनीतिबारे पनि छलफल हुने कङ्ग्रेस पार्टी कार्यालयले जनाएको छ राष्ट्रिय जनता पार्टी राजपाले पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक मा गर्न माग गर्दै तेस्रो दिन आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ संसदले गरेको रुलिङ समेत सरकारले अभिज्ञ गरेको प्रतिवेदन सार्वजनिक नभएसम्म बैठक चलन नदिने अडान राजपाले दोहोऱ्याएको हो बैठकको सुरुमा समय लिएर रा बोल्दै राजपा अध्यक्ष मण्डलका नेता अनिल झाले सो आयोगको प्रतिवेदन सार्वजनिक भए कहाँ कहाँ कसको कति दोष छ भन्ने स्पष्ट हुने र निर्दोष व्यक्तिले उन्मुक्ति पाउने बताउनु भयो र थारवड आन्दोलनका क्रममा भएका घटना अर्कै रहेको र अहिले प्रक्रिया फरक भएकाले तत्काल लाल आयोगको प्रतिवेदन प्रतिवेदन सार्वजनिक सार्वजनिक उहाँको गर्न सभामुखले गरेको रुलिङको सरकारले अठेर गरी संसदीय सर्वोच्चताको अवमूल्यन गरेको झाको आरोप थियो यसअघि हिजो र त्यसअघि पनि राजपाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको थियो राजपाको अवरोध पनि आज दस मिनटपछि बस्ने गरी बैठक स्थगित भएको छ काठमाडौँको टोखा र तारकेश्वर नगरपालिकामा बर्ड फ्लूको सङ्क्रमण देखिएपछि उच्च सतर्कता अप्नाइएको छ तारकेश्वर साथ स्थित सागर र आकाश पोल्ट्री फार्ममा रहेको कुखुरामा बर्ड फ्लूको सङ्क्रमण देखिएपछि करिब अठाइस हजारको संख्यामा कुखुरा नष्ट गरेको पशु सेवा विभाग अन्तर्गतको पशु क्वारेन्टाइनका उपमहानिर्देशक सम्झना कुमारी काफ्ले जानकारी दिनुभयो उपमहानिर्देशक काफ्लेका अनुसार संक्रमण देखिएको स्थान वरिपरि बर्ड फ्लू सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ विभागका महानिर्देशकको अधिकार

नष्ट गर्ने रोग नियन्त्रणमा लिने र डिसइन्फेक्सन र अन्यत्र नफैलियोस् त्यो भाइरस त्यहीँ नै सकियोस् भन्ने उद्देश्यका साथ गर्नको लागि हाम्रो मन्त्री स्तरीय निर्णय नी, हुनुपर्ने प्रावधान छ त्यो निर्णय भएर त्यहाँ चाहिँ तारकेश्वरमा चाहिँ कन्ट्रोल कन्टेन्मेन्ट जुन गर्नुपर्ने थियो त्यो चाहिँ नि करिब करिब सकिने क्रममा रहेको र अहिले कन्ट्रोलको अवस्थामा छ काठमाडौँमा देखिएको बर्ड फ्लूले संक्रमण हुने भए पनि खतरनाक भने नभएको उहाँको भनाइ छ बर्ड फ्लू भएका स्थान र वरिपरिकाले भने सावधानी अप्नाउनु पर्ने उपमहानिर्देशक काफ्ले बताउनुभयो त्रिभुवन विश्वविद्यालयका आङ्गी क्याम्पसहरूमा तेत्तिस प्रतिशत महिला क्याम्पस प्रमुख बनाउनुपर्ने माग गर्दै महिला प्राध्यापक महिला कर्मचारी तथा विद्यार्थी आन्दोलित बनाएका छन् काठमाडौँको बागबजारस्थित पदम कन्या बहुमुखी क्याम्पसकी गृह विज्ञान केन्द्रीय विभागकी प्रमुख प्राध्यापक डाक्टर मनसा थापा ठकुरीले रेडियो कान्तिपुरसँग का कुरा गर्दै संविधानमा व्यवस्था भएअनुसार महिला प्राध्यापकलाई तेत्तिस प्रतिशतको व्यवस्था हुनुपर्ने माग गर्दै आन्दोलन गरेको उल्लेख गर्नुभयो भयो बहुमुखी क्याम्पसमा रिक्त रहेको क्याम्पस प्रमुखको पदमा योग्य महिला प्राध्यापक नियुक्त गर्न उनीहरूले माग समेत गरेका छन् सोही माग राख्दै उनीहरूले हिजो पद्मकन्या क्याम्पसमा प्रदर्शन समेत गरेका थिए सरकारले आगामी वैशाख एक गते भेरी बबई डाइभर्सन सिंचाइ आयोजनाको ब्रेक थ्रु गर्ने तयारी गरेको छ बर्दिया र बाँकीमा निर्माणाधीन भेरी बबै डाइभर्सन बहुद्देश्य आयोजनाको आगामी बैशाखमा ब्रेक थ्रु गर्ने ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयले जनाएको छ चालु आर्थिक वर्षमै सो आयोजनाको काम अघि बढाउने गरी तयारी भइरहेको मन्त्रालयले जनाएको छ डाइभर्सन हेडबक्स पावर हाउस तथा एसेसरिज निर्माणका लागि व्यवसायी छनौटको काम समेत अगाडि बढाएको मन्त्री वर्षमान पुनले बताउनुभयो सुरुङ तयार भइसकेपछि टेम्पोररी डाइभर्सन वा लिफ्टबाट दस क्युबिक पानी बबई नदीमा झारेर अहिलेकै संरचनाबाट सुखायाममा समेत सिँचाइ गर्न सकिने गरी पूर्वाधार निर्माणका लागि अध्ययनको काम समेत सम्पन्न भइसकेको उहाँले बताउनुभयो दुई जिल्लाका एकाउन्न हजार हेक्टर क्षेत्रफलमा वर्षैभरि सिँचाइ तथा छ्यालिस दशमलव आठ मेगावट विद्युत उत्पादन गर्ने उद्देश्यका साथ निर्माण भएको स्व आयोजनाको काम तीव्र गतिमा भइरहेको मन्त्रालयले जनाएको छ बुढी गण्डकी जलविद्युत आयोजनाबाट डुबानमा पर्ने क्षेत्रका जग्गाको मुआब्जा निर्धारणमा ढिलाइ भएको भन्दै स्थानीयले गोर्खा आरुघाट बजार बन्द गराएका छन् जिल्ला आरुघाट आर आर्खे तथा धादिङको विशालनगर र खहरी क्षेत्रमा जग्गाको मुवाजा निर्धारण हुन सकेको छैन स्थानीयले साङ्केतिक विरोध स्वरूप आज सो क्षेत्रका बजार बन्द गराएका हुन् सो क्षेत्रका छ सय घर बुढी गण्डकी जलविद्युत आयोजनाका कारण डुबानमा पर्नेछन् दबावस्वरूप आज एक दिन मात्रै बजार बन्द गरिएको सरकार समितिले जनाएको छ बजार क्षेत्र बाहेक अन्य ठाउँको जग्गाको मुवाजा निर्धारण भएर वितरण भइसक्दा पनि आफ्नो क्षेत्रमा मुवाब्जा निर्धारण हुन नसकेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन् वार्ताबाट स्थानीयको मागको सुनवाई गर्न सरकार समितिका संयोजक जगन्नाथ खनालले మా గణుభాయ కయీ మా బ్రేక్ పాలో कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग चितवनको रत्नगर नगरपालिका दशनी पनि चोकमा जिपले ठक्कर दिँदा एकजना पैदल यात्रीको मृत्यु भएको छ पूर्वबाट नारायणगढ आउँदै गरेको नाचार छ पाँच शून्य शून्य सात नम्बरको बसले आज बिहान ठक्कर दिँदा स्थानीय पन्ध्र वर्षीय वसन्त थापाको मृत्यु भएको प्रहरीले जनाएको छ गम्भीर घाइते भएका थापाको उपचारका क्रममा भरतपुरको नयाँ मेडिकल कलेजमा मृत्यु भएको हो घटना लगत्तै स्थानीयले राजमार्ग अवरुद्ध गरेपछि प्रहरीले बल प्रयोग गरेर बाटो खुलाएको थियो बलेरो र चालकलाई नियन्त्रण लिएको बताउनुभयो मकनपुरबाट प्रहरी दुई थान भरुवा बन्दुक र एक सय चौरासी किलो गाँजासहित पाँचजनालाई पक्राउ गरेको छ विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट कटिएको टोलीले रासिङराङ गाउँपालिका सातबाट स्थानीय बिस वर्षीय सरलाल प्रजालाई अठहत्तर केजी गाँझा र एक थान भरुवा बन्दुकसहित पक्राउ गरेको हो उनको साथबाट प्रहरले ब्याट्री ससाना ढुङ्गाका टुक्रा आलुमुनियम बोतल तथा बारुद र रोल पट्टका बरामद गरेको छ यस्तै सोही ठाउँका पैँतालिस वर्षीय चन्द्रबहादुर चेपाङलाई प्रहरले एकसट्ठी किलो गाँझा र एक थान भरुवा बन्दुकसहित पक्राउ गरेको छ हेटौँडाबाट उता हेटौँडाबाट बिरगन्ज जाँदै गरेको भारतीय नम्बरको कारबाट प्रहरले पैँतालिस किलो गाँझासहित थप तीनजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा भारत बिहारस्थित भगलपुरका तीस वर्षीय विष्णु कुमार शाह तीस वर्षीय रेणुदेवी र अठाइस वर्षीय अहमद गुलजार छन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग जिम्बाब्वेको पूर्वी क्षेत्रमा आएको आधीका कारण मृत्यु हुनेको संख्या उनानब्बे पुगेको छ मोजाम्बिक नजिकैको सीमा क्षेत्रमा आएको आधीका कारण अझै पनि कयौँ मानिस हराइरहेका छन् सरकारी अधिकारीले त्यहाँ मानवीय र आर्थिक सङ्कट चुलिएको बताएका छन् आदि प्रभावित क्षेत्रमा विद्युत काटिएको छ त्यहाँ पुल लगायत अन्य भौतिक संरचनाहरू समेत बाढीले बगाएको छ उद्धारकर्ताहरूले आदि प्रभावित क्षेत्रमा राहत तथा उद्धार जारी राखेको रोयटर्सले उल्लेख गरेको छ जिम्बावेका एक करोड़ पचास लाख मानिस चरम खाद्यान्न अभावबाट गुज्रिरहेका छन् त्रिपन्न लाख मानिसका लागि खाद्यान्न आवश्यक रहेको संयुक्त राष्ट्र छ पछिल्लो कारण मानिसहरू अझै बढी खाद्य जोखिममा पर्ने राष्ट्रसंघले अफ्रिकी मुलुक कङ्गोमा रेल दुर्घटना हुँदा चौबिस जनाको मृत्यु भएको छ कसाई प्रान्तमा भएको दुर्घटनामा मृत्यु भएकामा अधिकांश बालबालिका छन् अन्य तिसभन्दा बढी घाइती भएको बिबिसीले जनाएको छ रेलका केही डिब्बाहरू उछुटिएर नदीमा कसेकाले दुर्घटनामा के कति हताहती भयो भन्ने एकिन विवरण आइ नसकेको स्थानीय अधिकारीलाई उद्ध गर्दै गर्दै बिबिसीले जनाएको छ सो क्षेत्रमा सन् उन्नाइस सय यता रेलको लिगको मर्म सम्मान नभएकाले पनि दुर्घटनाको दर बढेको सरकारवालाले बताएका छन् पछिल्लो साता मात्रै सो क्षेत्रमा तिनवटा रेल दुर्घटना भएको बिबिसीले जनाएको छ न्युजिल्यान्डका दुईवटा मस्जिदमा भएको गोलीगा गोलीकाण्डपछि बन्दुक सम्बन्धी कानुनमा सुधार गरिने भएको छ प्रधानमन्त्री जाकिन्द आर्डेनको मन्त्री परिषदले बन्दुक प्रयोग सम्बन्धी कानुन सुधार गर्ने सैद्धान्तिक सहमति जनाएको बिबिसीले उल्लेख गरेको छ गत शुक्रबार भएको सो घटनामा पचासजनाको ज्यान गएको थियो मन्त्री परिषदको बैठकपछि बन्दुक सम्बन्धी कानुन सुधार आवश्यक भएको भन्दै सोबारे दस दिनभित्र विस्तृत जानकारी गराउने प्रधानमन्त्री आर, आर्डेनको भनाइ दृत गर्दै बीबीसीले उल्लेख गरेको छ सो घटनापछि बन्दुक राख्न पाउने कानूनमा सुधार गर्न सरकारवाला समेतले सरकारको ध्यानकर्षण गराएका थिए अब खेल प्रसङ्ग लिभरपुल इङ्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ एकतिसौँ चरणको खेलमा फुलह्यामलाई दुई एकले हराउँदै लिभरपुल तालिकाको शीर्ष स्थानमा उक्लिएको हो एकतिस खेलबाट छयत्तर अङ्क जोडेको लिभरपुलले मान्चेस्टर सिटीलाई दुई अङ्कले पछि पारेको हो यद्यपि सिटीले एक खेल कम खेलेको छ लिभरपुलको जितमा सादियो मानेर जेम्स मेलनले एक एक गोल गरी रायन बावेलले खोलाहापका लागि एक गोल फर्काए गएरै चेल्सी एभर्टनसँग दुई शून्यलाई स्तब्ध भएको छ पहिला हाफ गोलरहित बराबरीमा सकिएको खेलमा एभर्टनले दुवै गोल दोस्रो हाफमा गरेको थियो रिचार्डसनले उनपचासौँ मेटमा गोल गर्दै एभर्टनलाई सुरुवाती सुरुवाती अवरता दिलाएका थिए खेलको बहत्तरौँ मेटमा गल्फी सेगुडर्सनले गोल थप्दै टोलीको जित निश्चित गरेका थिए एभर्टनसँगको हारसँगै शीर्ष चारमा पुग्ने चेल्सीको सम्भावना कमजोर बनेको छ तीस खेलबाट सन्ताउन्न अङ्कसहित ऊ तालिकाको छैठौँ स्थानमा छ जितपछि एभर्टन भने तालिकाको एघारौँ स्थान मोकलिएको छ छन् एकतिस खेलबाट चालिस अङ्क जोडेको एभोर्टनले वनमा हफ्ताएपछि पारेको हो यस्तै स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको बार्सिलोनाले दोस्रो स्थानको एथलेटिक मड्रिडसँगको अङ्क दूरी दस पुर्याएको छ पछिल्लो खेलमा गैरातुर रियल ब्रेटिसलाई चारेकले हराउँदै वार्साले उपाधि यात्रा थप मजबुत पारेको हो लियोनल मेसीले ह्याट्रिक गरेको खेलमा लुइस स्वारेजले एक गोल थपेका थिए अठारौँ मिनटमा पहिलो गोल गरेका मेसीले पहिलो हाफको अतिरिक्त र पचासी मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरे अठाइस खेलबाट बार्सिलोना छैसठी अङ्क जोडेको बार्साले दोस्रो स्थानको एथलेटिकको मड्रिडसँगको दुरी दस अङ्कले फराकिलो पारेको हो भल्ला आइबरलाई दुई एकले हराउँदा सेबियाले स्पानियोलाई एक शून्यले स्तब्ध पारयो गै राती नै भियारियलले रायो भालकानोलाई तीन एकले पराजित गर्दा भ्यालेन्सिया र गेटाफेले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्